हेलो नमस्ते डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। शेयर बजारमा सबैले गर्ने 10 मिस्टेक। प्राय शेयर बजारमा लगानी गर्ने सबैले पनि यो 10 मिस्टेक गरेको हुन्छ सुरुमा लगानी गर्दाखेरि। त्यो मिस्टेकहरु म आज तपाईहरुलाई भन्न गइरहेको छु जुन शेयर बजारमा लगानी गर्ने सबैले गरेकै हुन्छ लगानी सुरु गर्दाखेरि। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला शेयर बजार सम्बन्धी अरु भिडियोहरु हेर्नको लागि। त्यो मिस्टेकमा 1 नम्बरमा रहेको छ इन्भेस्ट अल मनी इन वन टाइम। यदि नयाँ कुनै लगानीकर्ताको 50,000 को लगानी गर्ने प्लान छ भने प्राय नयाँ लगानीकर्ताहरूले के गर्छ भने जम्मै पैसा 50,000 एक पल्टमै जम्मै इन्भेस्ट गरिदिन्छन्, जसले गर्दा जोखिम बढ्ने एकदम चान्स हाई हुन्छ। किनकि यदि त्यसले सिलेक्ट गरेको कम्पनीमा मिस्टेक भयो या कुनै राम्रो कम्पनी सिलेक्ट भएन भने त्यसको लस हुने प्रोबेबिलिटी हाई हुन्छ। त्यसैले म नयाँ लगानीकर्ताहरूलाई यो सल्लाह दिन्छु कि तपाईले यदि 50,000 इन्भेस्ट गर्नु छ भने तपाईले 10 वटा फरक कम्पनीमा इन्भेस्ट गर्नु, जसले तपाईको जोखिम कम हुन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ दोस्रो मिस्टेक रहेको छ इन्भेस्ट अल मनी इन सेम सेक्टर। भन्नाले नयाँ लगानीकर्ताहरूले प्राय के गर्छ भने यदि इन्भेस्ट त्यसले गर्छ भने त्यसले प्राय सेम सेक्टरमा सबै पैसा इन्भेस्ट गरिदिन्छ। जस्तै बैंकिङ सेक्टरमा इन्भेस्ट गर्यो भने त्यसले जम्मै पैसा बैंकिङ सेक्टरमै गरिदिन्छ, अथवा त्यसले हाइड्रो पावरमा इन्भेस्ट गर्यो भने सबै पैसा हाइड्रो पावरमा इन्भेस्ट गरिदिन्छ। त्यसैले होटलमा गर्यो भने सबै पैसा होटलमै इन्भेस्ट गरिदिन्छ। यस्तो गर्दाखेरि पनि जोखिम हाई हुन्छ, किनकि कुनै एउटा सेक्टरको त्यो मार्केट लो भयो भने यदि त्यसले जम्मै पैसा त्यसमै इन्भेस्ट गरेछ भने त्यसको लस हुने प्रोबेबिलिटी हाई हुन्छ। त्यसैले म नयाँ लगानीकर्ताहरूलाई सुझाव दिन्छु कि यदि तपाईँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँ सबै सेक्टरमा इन्भेस्ट गर्नु, कुनै एउटै सेक्टरमा सबै पैसा इन्भेस्ट नगर्नु। यो दोस्रो नम्बरको मिस्टेक रहेको छ। त्यसै तेस्रो नम्बरको मिस्टेक रहेको छ बिकम भेरी ह्याप्पी और स्याड व्हेन अर्न आउट लस। यदि कुनै नयाँ लगानीकर्ताहरूले कुनै कम्पनीबाट पैसा कमाउँछ भने त्यसले धेरै खुसी भइहाल्छ, या कुनै कम्पनीमा त्यसले लस गर्यो भने त्यो धेरै दुखी भइहाल्छ। त्यस्तो हुनु हुँदैन। यो पनि एउटा बिजनेस हो। बिजनेसमा जस्तै यसमा पनि प्रॉफिट र लस हुन्छ नि। त्यसैले प्रॉफिट हुँदा पनि त्यसले त्यो सहनुपर्छ र त्यो लस हुँदा पनि धेरै दुखी हुनु हुँदैन। किनकि प्राय हेर्छु म नयाँ लगानीकर्ताहरूले 5 वटा कम्पनीमा त्यसले प्रॉफिट कमाएछ र एउटा मात्रै लस भयो भने त्यो एकदम दुखी हुन्छ। त्यस्तो हुनु हुँदैन। त्यो नयाँ लगानीकर्ताहरूले गर्ने एक मिस्टेक हो त्यो। यस्तो दुखी हुनु हुँदैन। अरू बिजनेस जस्तो पनि यसमा पनि प्रॉफिट र लस भइरहन्छ, यो एक्सेप्ट गर्नुपर्छ। त्यस्तै नयाँ लगानीकर्ताहरूले गर्ने अर्को मिस्टेक भनेको नट बुक प्रॉफिट। यदि कुनै कम्पनीमा त्यसले लगानी गरेछ भने त्यो कम्पनीको यदि प्राइस बढिरहेछ भने त्यो एक्सपेक्ट गर्छ कि यो कम्पनीको प्राइस अझै बढिरहन्छ, तर त्यस्तो हुँदैन। कुनै पनि कम्पनीको प्राइस घटबढ भइरहेको हुन्छ। यदि त्यसको प्राइस त्यसले एक्सपेक्ट गरेको जस्तो बढ्यो भने त्यसको टार्गेट अचिभ भइहाल्यो भने त्यसले त्यो प्रॉफिट बुक गर्न सक्नुपर्छ। तर नयाँ लगानीकर्ताहरूले यहाँनिर गल्ती गर्छ कि त्यसले अझै बढ्छ भने आशामा त्यो प्रॉफिट बुक गर्दैन। त्यसैले म यो सल्लाह दिन्छु कि यदि तपाईको टार्गेट अचिभ भयो भने तपाईँ एउटा फिक्स टार्गेट राख्नु, त्यो अचिभ भयो भने तपाईँ प्रॉफिट गर्न नभुल्नु होला, नत्र फेरि त्यो कम्पनीको प्राइस डाउन पनि जान सक्छ। आफ्नो फिक्स टार्गेट अचिभ गरेपछि प्रॉफिट बुक गर्नु होला। त्यस्तै नयाँ लगानीकर्ताहरूले गर्ने भनेको अर्को गल्ती भनेको लिसनिङ टु मच टु अदर। कुनै पनि नयाँ लगानीकर्ताहरूले सबैको कुरामा विश्वास गर्छ, सबैसँग सोच्छ र सबैले जे भन्छ त्यो कुरामा विश्वास गर्छ। त्यसैले सबैको कुरा सुन्नु तर अरूको कुरामा धेरै विश्वास नगर्नु, किनकि सबैले आफूलाई फाइदा हुने कुराहरू सल्लाह मात्रै तपाईँलाई दिन्छ। त्यसैले अरूको कुरा धेरै सुन्नु हुँदैन र आफैले तपाईँ एनालाइसिस गरेर लगानी गर्नुहोस्, किनकि जुन कम्पनीमा धेरै लगानी हुन्छ तपाईँलाई त्यसमै किन सुझाव दिन्छ। त्यसले अरूको कुरा सुन्नुभन्दा पनि आफै एनालाइसिस गरेर लगानी गर्नु, अरूको कुरामा धेरै विश्वास नगर्नु। यो भिडियोको पार्ट 2 तपाईको स्क्रिनमा आयो होला, त्यहाँबाट तपाईँ यस भिडियोको पार्ट 2 हेर्न सक्नुहुन्छ र माथिको आई बटनमा क्लिक गरेर पनि यो भिडियोको पार्ट 2 हेर्न सक्नुहुन्छ। होस् त भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।